कि मैले गरिरहेको छु तर मलाई भन्नु मलाई मेरो बाबा मलाई बोल्ने अधिकार छैन यदि यतिखेर खुकुरी भयो काटेर मारेर देला जान्थ्यो मेरो बाबा मलाई के खाइदिएको छ तेरो मेरो बाबा मलाई गर्दाखेरि आज मैले त्यो जोरीको अनि विदेश त उहाँको बुवाआमाले पठाएको तपाईँलाई त्यो पहिले पठाएको थियो पठाएर मैले अनि त्यहाँदेखि पैसा त पठाएँ त अनि अरू पैसा के गरेँ यसैले थाहा छ मलाई ऋण तिर्नुभयो अनि त्यत्रो चार वर्ष बसेर पहिले कम्पनीमा गएँ चार वर्ष बसेर आउँदाखेरि पनि पैसा घरमा छैन सबै बन्दकी दिँदै खाँदै दिन रात त्यही कुराले गर्दाखेरि तनाव दिएर मर्छु भन्थ्यो झुन्डेर मैले के गरेँ त को चाहिँ मर्छु भनेको तब उसले पैसा पठाउनु छोडेपछि उसैले मलाई साथ दिएको सबै दियो त्यो जति म पाँच वर्ष बसेँ पाँच वर्ष त त्यही तेरै बुढोले दियो त्यो घर पनि तेरै बुढोले बनाएको होइन महिनै पछि तपाईँले धेरै पैसा पठाउनु भयो सबै कुरा त्याग्न तपाईँ तयार भएको लागि अब उसको जिन्दगी पनि बिगारिदिनु भएको भएन त मैले त त्यो हो नि त पहिले माया लाग्थ्यो कति लाग्थ्यो धेरै माया गरे अब धेरै माया गरेको हजुर तपाईँलाई पनि लाग्थ्यो माया पहिले दिदी दिदी लाग्छ अहिले लाग्छ लाग्दैन अहिले पनि लाग्छ अहिले पनि लाग्छ ल जाउँ भित्र बजेको छ र हामी चाहिँ यति बेला होटल आरोही जुन चाहिँ यो रौतहटको चन्द्र निगापुरमा चाहिँ खाना खाएर यहाँबाट अब अगाडि जाँदैछौँ घरतर्फ र उहाँहरू तिनजनालाई राखेर के हो त अब तिनैजना के चाहनुहुन्छ फेरि पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र त्यस पछाडि हामी उहाँहरूलाई आज इलाका प्रहरी कार्यालय जुन भद्रपुरमा रहेको त्यहाँ लगेर चाहिँ छोड्नेछौँ र भोलि त्यस पछाडि उहाँहरूलाई परिवारले ल्याएर चाहिँ बाँकी कुरा छलफल हुनेछ के गर्ने कसरी अगाडि बढ्ने भन्ने विषयमा र उहाँहरू सबैजना खाना खाइयो होइन अब जाउँ होइन गएर चाहिँ चौकीमै बुझाउने हो नि होइन के गर्ने के छ सो चौकीमा राख्ने घरमा राख्ने घरमा नराख्ने जस अनि भोलि बिहान 10 बजे लगेर चाहिँ के गर्ने हो छलफल गर्ने छलफल होइन ठिक छ उहाँहरू यता हुनुहुन्छ देखाइदिनु होला मैले गल्ती गरेको छु भने मलाई सजाय दिनुहोस् होइन तर मेरो बाबुआमाले अस्तिको दिन मेरो खाइदिएको छैन मेरो बाबुआमाले ऋण काटेर दिएर विदेश गएको यो घर जग्गा हामी आज मैले गल्ती गरेँ भन्दैमा मेरो बाबुआमालाई दोष दिए गाला प्राङ्गै दिन्छु प्राङ्गै दिएर चाहिँ सबै थोकको समाधान हुन्छ मेरो बाबुआमाले के खाइदिएको छ मेरो बाबुआमाले तैँले नै पैसा दिइस् सबै तैँले त्यो प्रमाणित छ के प्रमाणित छ नि लोग्नेलाई त खुवाउन सक्दैछ भने तेरो आमा बाबुलाई खुवाउन सक्दैनस् खाएको प्रमाणित पनि हुनु पऱ्यो नि भोलि गएर बाबुआमाले त्यो कुराहरू भन्दा बोल्दाखेरि मुख सुच्याति देला नि मेरो मिडियामा आएर तेरो बाउले खायो तेरो आमाले खायो भनेर बोल्न अलिकति लाज लाग्दैन चाहिँ बोल्नु के नचाहिँदो होइन गल्ती मैले गरेको छु हो मैले नगरेको होइन गल्ती मैले गरिरहेको तर मलाई भन्नु मलाई मेरो बाबुआमालाई बोल्ने अधिकार छैन यति यतिखेर खुकुरी भयो काटेर मारेर देला जान्थ्यो मेरो बाबुआमाले के खाइदिएको छ तेरो मेरो बाबुआमाले गर्दाखेरि आज मैले त्यो जोरीको अनि हेर्नु नि कति पात्र पात्र तपाईँहरू झगडा गर्ने भने हामी छोडिदिएर जान्छौँ है बुझ्नुभयो नि
दिदी तपाई पनि नबोल्नु होला ठाउँमा गएर कुरा गर्नु कुरा गर्नु होला तपाई पनि दाइ तपाईलाई हामीले सहयोग गरेर आएको हो अब तपाई अहिले झगडा गर्ने या न्यू खोज्ने काटामार गर्ने भन्दा हामी किन बस्नु त हामी यतै छोडेर जान्छ त्यस्तो बोलेस नि अहिले त्यसले भन खुकुरी भम काट्छु भन्छ अनि विदेश त उहाँको बुवामाले पठाएको तपाईलाई त्यो पहिले पठाएको थियो पठाएर मैले अनि त्यो पैसा त पठाए त अनि अरु पैसा के गरे यसैले थाहा छ मलाई ऋण दिनु भ अनि त्यत्रो 4 वर्ष बसेर पहिले कम्पनीमा गए 4 वर्ष बसेर आउँदा खेरि पनि पैसा घरमा छैन अनि फेरि म महिना कति पैसा पठाउनु भएको थियो उहाँलाई मैले सबै पठाएको छु त्यही नाममा कति पैसा पठाउनु भयो टोटल त अब मैले त्यतिखेर अब महिनामा कहिले 40,000 हुन्थ्यो अनि त्यही पैसाको त घर बनाएको होला कहिले गएर चाहिँ यो पछि फेरि म सेक्रेटरी हजुर के गर्नु भयो त उहाँले पैसा पठाएको छ 3 वर्षको कमाई पठाउँदा खेरि 3.5 लाख रुपैयाँ पठाउँदा खेरि छैन सबै मैले छोरीको बिहे गर्दिए तपाईँको चाहिँ पैसा पनि उहाँले पहिले विदेश जाँदाखेरिको कहाँ लग्यो भन्ने कुरा हो सबै हिसाब देखाओस् न सबै हिसाब त अब छोराछोरी पढाउनु पर्यो बिहे गरिदिनु भयो त तपाईँले नखोज्दा पनि हुन्छ कि के त मैले पैसा पठाउ मेरो नानीहरू पढ्न पाएन भन्दा पनि उसले पैसा नपठाइदिएको किन पठाएन पठाएको मैले पाँच महिना यो आउने बेलामा पढ्दै थियो होइन यतिखेर आएर मेरो मैले पैसा बन्द गरिदिएको डेढ वर्ष भइसकेको थियो पैसा नपठाइदिएको 5 लाख रुपियाँ 10 लाख रुपियाँ खाएर हिँडिदियो भन्न लाज लाग्दैन सुन कर गहना लगायो यही हो लाग्नु मैले सुन यो सुन सुन सबै बन्द कि दिँदै खाँदै गयो मैले सबै पैसा गुमाएको थियो र मैले तपाईँ चाहिँ किन रुनु भएको दिदी अनि अब रुएर के हुन्छ र अब तपाईँहरू जे गर्ने हो मिलेर गर्नु के अब होइन डिभोर्स म दिन्छु उसको सम्पत्ति फिर्ता दिन्छु किन भन्नु मेरो बाबा आमालाई किन झुटो आरोप लाउनु मेरो बाबा आमाले गर्दा आज यहाँ यो ठाउँमा पुगेर धनी भयो भनेको मैले गल्ती गरेको छु मलाई थाहा छ मैले गल्ती गरेको छु दिन रात त्यही कुराले गर्दाखेरि तनाव दिएर मर्छु भन्थ्यो झुन्डेर मैले के गर्ने त को चाहिँ मर्छु भनेको रात पर्नु हुँदैन झगडा गर्थ्यो जतिखेर पनि मैले उसैलाई खाएँ कमाएको पैसा सबै दिए अरे सबै पैसा उसैलाई दिएको भने तपाईँले पैसा चाहिँ खाइदिएको हो खाएको पैसा त थाहा हुन्छ नि त यार बरु मैले उल्टै बरु उसको बिहान टाल्दै छु उसको बिहान बरु अप्ठ्यारो परेको होला मैले उल्टै टाल्दै छु क्या र त्यो सिसा लगाइदिनु न उतापट्टिको दियो त्यो घर पनि यसैले बनाइदियो त्यो जग्गा सग्गा सबै एसी बुले किनिदिएको त्यही भन्नु पऱ्यो नि मैले त कमाइनँ मेरो त कमाइ छैन यहीँ के भन्छ यी नेपालमै बुढो रहेछ अलरेडी नेपालमा बसेको नेपालमा बसेको हामी दुईजना लभ गरौँ अरे म के उसको सस्नी म राख्ने जस्तो लाग्छ त्यो मान्छेको आफूले जब जतिखेर पनि तनाव दिएको देखेर झुन्डेर मर्छु भन्ने जतिखेर पनि झुन्डेर मर्छु मलाई चाराले पुर्याइदिए मेरो बाबुआमा मरेको छ म त्यहीँ गएर बस्छु भन्ने जब मैले गरेको दिनुहुन्थ्यो उहाँले त दिएको हो किस्ता पनि दिन्थ्यो मेरो हरेक कुरामा साथ दिएको उसले भनेपछि जब उसले पैसा पठाउनु छोडेपछि उसैले मलाई साथ दिएको सबै दियो त्यो जति म 5 वर्ष बसे 5 वर्ष त त्यही तेरै बुढोले दियो त्यो घर पनि तेरै बुढोले बनाएको होइन महिनै पछि तपाईँले धेरै पैसा पठाउनु भयो त्यही भएर बसेको उता दाइको खर्च चाहिँ तपाईँले कति जति चलाइदिनु भएको छ त अनि दिएको मलाई उसले किस्तामा दिइराख्नुहुन्थ्यो त्यही किस्तामा दिन्थ्यो अनि त्यो सुत्नु दिन्थ्यो त्यही त हो नि अरू के त अलिकति नबोल्नु त अलिकति गरेर बोल्नु होइन तपाईँ पीडित भन्दा तपाईँको पक्षमा बोल्नु पनि अब तपाईँ मुख छाडेर बोलेपछि हामी के बोल्नु त अनि जे पाए त्यही नबोल्नु अलिकति कुरा गर्दाखेरि तर्कसँग कुरा गर्नु
tapi anya emang pare, bandra bandu ba, abis itu aru aru kurang nagan, bundu ba nih. Tapi lihat sih orang kira khasan apa teh dekoda? Aini mau lihat potai dekku, mau 5 bulan 5 bulan aja mau lihat roki dekku. Potai dia lah, iPhone dek, sampai lera. Aku di titis tuh kaya sampai tuh. Tapi punya aku tidak kurang nagan nih nata. Aini mau lihat 5 bulan aja sih, wih potai kesini. Kita bani mau keluar mah khasan aja insya, mana ram mau lihat rahay kau सुनो ना दीदी अब विदेश में अपन तो बोट होते हैं ना आईफोन अनि डेल सब पे कुछ रहता कौसरी कौसर था नहीं गाड़ी है रब आठ नीनु कौसर थे दीदी अब गया रा बोली छालफल बसनो ना नहीं महिले देखो तब एक मैथियर बने आऊँ ना जा Aun, aku itu naun itu, mau itu ya, itu aun pernah, mau itu jawab, usko polisi sampai kayak itu cuma bandra bani sakda tapi ya, yuk kurang lah, chulo gana nu unca bani, chule unca, wainah, abah yuk chulo kurang, na banau, usko divorce dinju, usko gara abah miru bani, chora chori sa, chora chori lah, cain sa bandra, tapi lu fitah gana nu bara, aina, tapi kalau suara suara lain, kamu udah lalai kurin, tapi lihat tiru bos. Padek aja lah suara saya. Aina sekarang padek aja, ini malah kau nih lekat tinggal sih. Tinggal suara suara padek aja, ini kek barang bikar orang ini aja ti marli, mande. Nopo teh apa sih kek orang tapi lihat, mira badde tahu. Nama lihat sih nada. Oh, malah nama nih lihat orang, poisa kerja nadi apa sih mira. Boarding school mas satu darah, tapi ini rin sih. Malah potak potak bani, kok malah. Nama lekam ini poisa boy, na nani eru. Nama lekam ini poisa itu. Apa boleh, aja potai dulu nih boleh pada poisa kue, terus orang ke sidiu, loh. Lakh ribu nih, ke dini masih dini kos terkali. Boleh lakh ribu moina, kok 1.5 lakh ribu moina mau potai dini tuh malah. Tiap bilir rum deh isa, herneo, kati sa wanera. Sapa ya sekarang nama sa kati sa tini bil already gue kerja sih, aru arah ya. Cai tuh boleh, last pun last. 1.5 lakh kok sih isa. Kati gue ada, mana? Bisnis pada arah pun tau ya, dini moina tuh songe bos nuba, ina. 3 महिना चाहिँ मिलेर बस्नु भयो बसेको हो मैले आफ्नो गल्ती स्वीकारेपछि मैले सँगै बस्ने भनेपछि उहाँले 24 घण्टा बेलुका हुन्छ साँझ हुनु हुँदैन त्यही कुरालाई लिएर आफै जान्छु भनेपछि मैले चाहिँ भन्दिने हो किन त्यसरी जतिखेर पनि तनाव भएपछि त भन्नु पर्यो नि भरे झुन्डेर मर्छु काम म गर्दिन तेरो बुढो ठाउँमा जाने ठाउँ हो कि तेरो बाबाको ठाउँमा जाने हो त मलाई अनायो त्यस्तो भएपछि त समस्या त बामालाई भन्ने हो त्यहाँ भएन भने म पुलिस त कि जाने लो मलाई यस्तो भयो भनेर अनि मलाई भोलि पक्रेर लाने हो त चाहिँ ठीक कुरा गर्नु भयो अनि कि त अन्याय भएको भए त प्रहरीकोमा जाने हो नि त दिदी बाउ आमाको माइतीमा जाने हो त्यहाँ जाने हो अनि अब आफ्नो हिरोसँग चलदै पछाडी त अनि कहाँ भयो त अनि त्यो मान्छे गलत थियो भने पनि हो कि हैन भन्नु त तपाईले अब ब्लेम जति नै लगाए पनि आफ्नो मन परेको मान्छेसँग रोजेर जानु भयो अब अहिले अरूलाई यसले मलाई यसो गर उसो गर भनेर हुन्न के त्यो त तपाई आफ्नो खुसीले जानु भएको हो नि तर यो दाइले चाहिँ किन दिएको त अनि तपाईलाई चाहिँ घर खर्च त्यो चाहिँ अचम्म मन पराएर नै हो उसको पनि त परिवार रहेछ परिवारलाई चाहिँ हेर्नुहुन्छ हुन्न हदै अनि दुईटा परिवार पाल्न सक्नुहुन्छ अब त्यसरी नै म्यानेज गर्न पर्छ अनि अब तपाईको श्रीमतीले सबै छोड्दे हामी परिवार छोड्दे अब यो सम्पत्ति केही दिन भन्न भने के गर्नुहुन्छ त्यो पनि सही नै हुन्छ अनि दुई जना मात्र यतै चितवन तिरे बस्ने अब अलिक वर्ष त बस्नु पर्ने के अरु त्यो भनेपछि सबै कुरा त्याग्न तपाई तयार भएको लागि अब उसको जिन्दगी पनि बिगार्दिनु भयो भएन त मैले त त्यो हो नि त ठीक छ यति माया गर्नु हुँदो रहेछ एकले अर्कालाई राम्रो हो अनि दिदी तपाई चाहिँ तपाई पनि त्याग्ने हैन सबै परिवार ठीक छ नि के छ त अब भावी योजना चाहिँ नि छोरा छोरी जन्माउने होला पढाउने होला सम्पत्ति जोड्नु भएको होला अलिअलि हैन अब के गर्ने त अब नयाँ जिन्दगी सुरु हुने भयो त तपाईहरुको त अनि अब जिन्दगी त्यस्तै अब चलाउन पर्छ अ दिदी तपाई के गर्ने पछि अ म के नगर्ने बाबु छोरामा छोरा छँदैछ छोरीमा छोरी छ कि देखि पनि यसै बिहे गर्दिन म बाहिर जाने हो म मिलाइसै यसै बाहिर जाने यो अब यहाँ चाहिँ चाँडै यो काम सकेर चाहिँ म छिटै जाउँ भनेर नै अब यो ल्याङ्ग्लेङ कति दिन रहिरहेको छ भनेर यो छिटै सकेर म बाहिर जान आएँ ठिक छ फेरि पनि हामी होइन
झापा जाँदैछौँ झापा गइसके पछाडि उहाँहरूलाई आज प्रहरीकोमा जिम्मा लगाएर किनभने प्रहरीकोमा उहाँहरू हराएको भनेर चाहिँ जाहेरी दिनुभएको छ तपाईँहरूले जाहेरी दिनुभएको छ होइन त्यहाँनिर लगेर बुझाएर भोलि के गर्ने छलफल हुन्छ बाँकी कुरा भनेको फेरि पनि दिदी सुन्नुहोस् है तपाईँलाई हामीप्रति केही गुनासो छ छ भने भन्नुहोस् है दाइ तपाईँलाई छ केही छैन त्यस्तो तपाईँहरू यो भागेर त समस्याको समाधान हुन्न थियो नि त होइन हामी भागेको पनि होइन म त अब पहिले आएको हो अघि पनि भनिहाल्यो नि तपाईँलाई होइन वसन्तमा दसैँ टिका टिका कटासम्म आएको हो यता चितवन चितवन काठमाडौँ यो बसेँ कम्पनीमा काम गरिरहेको थियौँ ठिक छ जे भए पनि अब समस्याको समाधान सबैले गर्नुपर्छ होइन त्यस्तो भागेर चाहिँ होइन र अब तपाईँले पनि अनेक कुरा नभन्नु होला अब छुट्दा पनि कम्तीमा हिजोको दिनमा त सँगै बस्दा त माया थियो नि त त्यो कि थिएन थियो माया गर्नुहुन्थ्यो माया गर्थेँ नि अब अस्ति भाग्दाखेरि यसले गर्दाखेरि बा माइत गएँ कि कता गएँ भनेर म चाहिँ खोज्नु थालेँ कि माइत जान्छु यसले मलाई कहिले कहिले यसरी भन्छु भनेर म अब उसले काम नगर्दाखेरि चाहिँ मैले त्यो कुराहरू भन्छु कि अब दिनभरि सुत्ने कामै नगर्ने छोरीमा ठिक छ छोड्नुहोस् न पहिले माया लाग्थ्यो कति लाग्थ्यो धेरै माया गरेँ अब धेरै माया गरेको हजुर तपाईँलाई पनि लाग्थ्यो माया पहिले दिदी दिदी लाग्छ अहिले लाग्छ लाग्दैन अहिले पनि लाग्छ अहिले पनि लाग्छ तपाईँलाई चाहिँ लाग्छ लाग्दैन अब लागेर पनि अब के गर्नु त लाग्न चाहिँ लाग्छ लाग्छ लागे पनि अब जाने गइहाल अब गएपछि अब उसलाई त बिदाई सिदाइ गरिदिनु पर्यो अनि दिदी सुन्नु न उहाँको बढी माया लाग्छ कि उहाँको लाग्छ दिदी उहाँले राख्नुभयो भने जाने हो त होइन मैले गल्ती गरेर छोडिसकेको मान्छे जस तपाईँ पनि उहाँको बारेमा राम्रो त सोच्नुहुन्छ नि होइन राम्रै सोचेर त गरियो तपाईँले पनि राम्रो सोच्नुपर्छ है समस्यामा नपार्नु होला र बाँकी कुरा भनेको मैले अघि पनि भने अब हामी झापा जाँदैछौँ आज उहाँहरू प्रहरीकोमै बस्नुहुन्छ अब यहाँबाट गएर भोलि तलमाथि काहीँ केही हुनसक्छ त्यसको जिम्मेवारी हामी पनि लिन सक्दैनौँ हामीले सहयोग मात्र गरेको समस्यामा पर्नुभएको थियो उहाँले एक महिनादेखि धेरैतिर खोज्नुभयो तर काहीँ कतैबाट पनि पत्तो लागेन तर हामी एउटा माध्यम मात्र हौँ उहाँहरूलाई यहाँ झापासम्म ल्याउनको लागि सहयोग गरेका हौँ बाँकी कुरा भनेको अब छलफलबाट के कसरी हुन्छ उहाँहरूको समस्याको समाधान हुन्छ हामी त्यो कुराहरू तपाईँहरूलाई जानकारी गराउने नै छौँ युवा मुन नेपाल हेर्दै गर्नुहोला हुन्छ हामी चाहिँ यति बेला लगभग बिहानको 4 बज्न आँटो हामी चाहिँ यति बेला झापाको चन्द्रगढी स्थित जिल्ला प्रहरी कार्यालय आइपुग्यौँ र अब उहाँहरूलाई चाहिँ यहाँनिर हामी बुझाएर हामी निस्किन्छौँ निस्किनु तपाईँहरू पनि निस्किनु ल जाउँ भित्र ल फाइनली अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ